आज अब यो दिगो विकास तथा सुधार समितिको 130 बैठक हो। विशेष गरेर आजको समितिको एजेन्डा चाहिँ यो दलित समुदायका विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धमा चाहिँ राष्ट्रसभाबाट स्वीकृत सर्वसम्मत पारित सङ्कल्प प्रस्तावको सम्बन्धमै थियो। त्यो सभाले चाहिँ राष्ट्रसभाले त्यो सङ्कल्प प्रस्ताव पारित गर्दै गर्दाखेरि नेपाल सरकारलाई आवश्यक निर्देशनहरू दिएको थियो। सँगसँगै संसदमा सँगै संसदका विषयगत समितिहरूलाई आफ्नो विषयभित्र पर्ने विषयहरूलाई चाहिँ त्यसको अनुगमन गर्नको लागि चाहिँ कार्यान्वयनको अवस्था के छ त्यसलाई अनुगमन गर्नु भनेर पनि निर्देशन प्राप्त भएको थियो। सोही बमोजिम राष्ट्रसभाबाट पारित सङ्कल्प प्रस्तावको अनुगमन गर्नका लागि यस दिगो विकास तथा सुधार समितिभित्र परेका विषयहरूमा अनुगमन गर्नको लागि चाहिँ दिगो विकास तथा सुधार समितिका मान्य सदस्य भुवनबहादुर विश्वकर्माको समयमा मान्य तुलप्रसाद विश्वकर्मा र मान्य सिंहबहादुर विश्वकर्मा रहनुभएको एउटा अनुगमन कार्यान्वयन समिति चाहिँ हामीले आजको निर्णय गऱ्यौँ र सँगसँगै अरू सबै मान्य सदस्य त्यसको आमन्त्रित सदस्य हुने गरी सबैले त्यसलाई सहयोग गर्ने गरी भोलि उहाँहरूले चाहिँ कार्य गर्न सक्ने गरी चाहिँ सपोर्ट गर्ने गरी चाहिँ हामीले त्यो समितिको चाहिँ आज हामीले निर्णय गऱ्यौँ। समय सीमा अब यो हामीले चाहिँ सङ्कल्प प्रस्तावको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ अनुगमन गर्ने भएको हुनाले यसले यो समितिको कार्यकालभरि यसले काम गर्न सक्छ। यो समितिको कार्यकाल राष्ट्रसभाका समितिहरू चाहिँ दुई वर्षको कार्यकाल हुने भएको हुनाले यो उपसमितिले यो समितिको कार्यकालभरि काम गर्न सक्छ र सँगसँगै यसले चाहिँ अब आवधिक रूपमा असारसम्मको एउटा प्रतिवेदनहरू र त्यस पछाडि आफ्नो कार्यकाल सकिनेभन्दा एक महिना अगाडिसम्मको कार्यहरूको चाहिँ समेटेर प्रतिवेदनहरू चाहिँ समितिमा पेस गर्नुपर्नेछ। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।